पहाड़ी क्षेत्रका प्रतिभाहरूलाई प्रोत्साहन दिने उद्देश्यमा फेस अफ द हिल्स 2024को तयारी सुरु भयो। केटीभी समाचारका सरप्राइजर वार रोबर द अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ 10th माइल मस्काउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. पछिल्लो वर्षको सफल इभेन्टपछि फेस अफ द हिल्स 2024को प्रतियोगिता औपचारिक रूपमा सुरु गरिएको छ। हिल्समा तपाईँहरू आउनुभएको जतिलाई सबैलाई एकदम स्वागत गर्दै नयाँ जति पनि पार्टिसिपेन्ट हुनुहुन्छ उहाँहरूलाई एकदम बेस्ट विसेस दिँदै म टिम हेड कविता लाखोटिया। हेलो एभ्रिवान, गुड आफ्टरनुन। तपाईँहरू सबैलाई फेरि पनि हाम्रो फेस अफ द हिल्सको परिवारमा वार्म वेलकम गर्दछु सबैजनालाई। यो लास्ट टाइम जसरी हामीले सक्सेस गरेको थियौँ है, त्यसरी नै योपालि पनि सक्सेस होस् हाम्रो प्रोग्राम। कालेबुङ, दार्जिलिङ र सिक्किमका विभिन्न क्षेत्रबाट चयन गरिएका 25 भन्दा बढी प्रतिभाशाली प्रतियोगीहरूलाई आज आयोजित कार्यक्रममा स्वागत गरियो। फेस अफ द हिल्सले विगतका वर्षमा स्थानीय युवाहरूलाई विभिन्न स्तरसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेको छ। 2023को सफल संस्करणपछि यो वर्षको प्रतियोगिताबाट पनि उच्च स्तरका प्रतिभा प्रस्तुत हुने अपेक्षा गरिएको छ। कार्यक्रमको विशेष आकर्षण भनेको 2023का फर्स्ट रनर अप प्रीतिका बस्नेतको उपस्थिति रह्यो। उनले आफ्ना अनुभव साझा गर्दै नयाँ प्रतियोगीहरूलाई प्रोत्साहन दिइन्। पार्टिसिपेटिङ इन फेस अफ द हिल्स 2024, आई वान्ट टु शेयर माय एक्सपीरियन्स विथ यु ऑल सिन्स आई वाज आल्सो वन अफ यु ऑल सिटिङ ओभर देयर एन्ड समवन एल्स वाज टॉकिंग हियर। I used to feel that yes, I can also be one of them, and I think that I am today. So all I want to say is just believe in yourself, do not be demotivated. All you want to is you have to prove yourself, do hard work, you will enjoy the grooming sessions, everything. Just, you know, believe in yourself, each and everyone, you all have that winning capability. You just need to, you know, shine up, and for that little shine, every face wins team are here and cooperate with everyone. Wish you all the best and hope to see you soon. Thank you. फेस अफ द हिल्स 2024 ले पहाडी क्षेत्रका युवाहरूलाई ग्लेमर क्षेत्रतर्फ अघि बढ्न मार्ग प्रशस्त गर्ने विश्वास आयोजकहरूले लिएका छन्। कार्यक्रममा संस्थापक ज्योत्ना तामाङले प्रतियोगिताको उद्देश्यबारे प्रकाश पार्दै मोडलिङ क्षेत्रमा युवाहरूलाई प्रशिक्षण, कार्यशाला र अवसर प्रदान गर्ने महत्त्वका बारेमा जानकारी दिइन्। उनले प्रतियोगीहरूलाई मोडलिङको पारिक पक्षहरूको प्रशिक्षण दिँदै आफ्नो सपना पूरा गर्न यो प्लेटफर्म उपयोगी हुने बताइन्। तपाईँहरू आइदिनु भयो अनि कतिपय कतिजनाको त एक्जाम्सले गर्दाखेरि आउनु पाएन, त्यसको लागि चाहिँ एकदमै उनीहरूले अनलाइन नै रेजिस्ट्रेसन गर्ने भनेर भन्दै थियो। अनि फर्स्ट अफ अल आई लाइक टु इन्ट्रोड्युस माई सेल्फ होइन, अनि आई एम ज्योत्ना तामाङ, फाउन्डर अफ फेस अफ द हिल्स। हामीले चाहिँ यो फेस अफ द हिल्स चाहिँ 2023 चाहिँ स्टार्ट गरेको, अनि 2023 चाहिँ हामीले यो फेस अफ द हिल्सको चाहिँ जर्नी सुरु गरेको। सो आज चाहिँ हाम्रो इन्डक्सन सेरेमनीमा चाहिँ हामीले जति पनि लास्ट इयर हामीले इभेन्ट गरेको थियो यो पेजेन्ट, अनि त्यसमा चाहिँ एकदमै ग्रान्ड सक्सेस भएर चाहिँ आज जति पनि कन्टेस्टेन्टहरू आउँदैछ उनीहरूको लागि एउटा हाम्रो हामी जतिजना पनि यसमा भाग लिएको छ होइन, उनीहरूले चाहिँ इच अदरले चाहिँ हामीसँग चाहिँ आफ्नो इन्ट्रोडक्सन गराएको, सेल्फ इन्ट्रोडक्सनको लागि उनीहरूलाई हामीले बोलाएको।